Hello, hello. Hey. Yeah, just one. Hello. As you see, my back was a bit. See that? That was awesome. Go, beard bar. Let's go. Chance, right? Let's go. Let's go. अब म चाहिँ गीत गाउँ जान्छु साथीहरू अहिलेको जुन छ नि स्थिति भनेको यो बागबजार हो बागबजारको कहाँ भन्दाखेरि अगाडि सडकै हराइरहनु भएको छ होइन यो चाहिँ छ के कम्प्लेक्स यो कुन ठाउँ भन्दाखेरि चाहिँ होइन रातो घरभन्दा अलि तल रत्न पार्क भन्दा अलि तल होइन यो मन्जुश्री भन्ने एउटा कुनै के छ अनि भन्दाखेरि यो कम्प्लेक्सहरू एसपी टेलरिङ भन्ने पनि नजिकै छ होइन यहाँबाट चाहिँ म जाँदैछु अनि त्यहाँबाट चाहिँ आज म स्वाट्टै छिर्नु खोजिरहेको अब अरू त सबैले देखिरहेको हुन्छ बाहिरबाट हेरिरहनु भएको सम्पूर्ण हाम्रा युट्युब प्रेमी भ्लगर प्रेमीहरूलाई चाहिँ फेरि स्वागत गर्न चाहन्छु है अलिकति नोइस त भइहाल्छ यस्तो नोइसबाट चाहिँ म तपाईँलाई अघि नै मैले भनिसकेँ म तपाईँलाई चाहिँ एकदम व्यस्त सडक ओ यहाँ चाहिँ के रहेछ त हेर्नु चाहिँ यहाँ ठ्याक्कलाई गाई गाईलाई पूजा गरिरहेको रहेछ है भिडियो पनि गरिरहेछ ला है नगरपालिका दाइहरूले पनि यो गरिरहेको रहेछ देखाइरहेछ कि अब म चाहिँ जान्छु है अघि मैले तपाईँहरूलाई भनिहालेँ नि त म चाहिँ रिसेन्टली म चाहिँ होइन आम राइडिङ अब बाइसाइकल त्यही भएर म एकछिन पुरेर यहाँबाट स्वाट्टै जान सक्छु अगाडि पनि मेरो दाइ हुनुहुन्छ एकजना दाइ हुनुहुन्छ उहाँ र म सँगै क्रस गर्छु अब चाहिँ किनभने मैले तपाईँलाई असनभित्रबाट दे जान्छु भनेर पहिला नै तपाईँलाई मैले भनिसकिहालेँ त्यही भएर मैले जानै पनि हुन्छ यहाँसँगै अगाडि दाइ हुनुहुन्छ यस्तो भिड हुन्छ नि म तपाईँलाई देखाइरहेको छु यहाँ अगाडिपट्टि चाहिँ रत्न पार्क हो अहिलेको यस्तो क्राउडी हुन्छ आवाज त केही पनि सुन्दैन कि अहिले यहाँको सबै सुनसान भइरहेको छ पहिला झ्याप झ्याप एकदम कति पसलै पसल हुन्थ्यो है यहाँ माथि पुलको माथि माथिमा लुकी लुकी पसल लाग्नेहरूलाई पनि सबैले उठाइदिन्छ यस्तो छ खुला त खुल्लै छ ठाउँहरू र पनि अब के हुन्छ पुरा यो भिड असन्तको भिड म तपाईँलाई देखाउन चाहन्छु अनि तपाईँ आफै हेर्नुहोस् म त्यहाँनिर के हुन्छ म सबै हेर्दै हुन्छ है अघि त्यहाँनिर अब यो भनौँ न गाई र एउटा बोका लिएर पूजा गर्न लगाएर चाहिँ त्यहाँ चाहिँ ट्राफिक र एकजना नगरपालिकाको भनौँ न हाम्रो लेडिज प्रहरी उहाँले चाहिँ त्यहाँदेखि त्यसलाई हटा भन्दै हुनुहुन्थ्यो अब अहिले चाहिँ सिस्टम एकदम सिस्टमेटिकल्ली बनाउनु खोजे जस्तो लाग्छ मलाई यो ठाउँ चाहिँ है यहाँ वरिपरि हो छ नि रत्न पार्कको एकचोटि काण्ड मचे नि त त्यही भएर चाहिँ अहिले त गाडी चढ्दा पनि पुरा क्युमा बस्नुपर्छ कि अहिले चाहिँ म भोट आइटी नजिक आइपुगेछु है भोट आइटी अनि मेरो दायाँ साइडमा रानी पोखरी र अगाडिपट्टि दरबार स्कुल छ भने होइन बायाँ साइडमा एउटा नयाँ बनेको बिल्डिङ के त्यो के बिल्डिङ हो यो थाहा छैन एउटा के कम्प्लेक्स भने कि म अब यहाँबाट सिधै जानुपर्ने हुन्छ दाइलाई सरी है दाइ हामी यहाँ बिचबाट स्वाट्टै काटेर गयौँ है किन मैले तपाईँलाई भनेको थिएँ नि त तपाईँलाई आज म असनको त्यो भिडभाड देखाउँछु भनेर ल बा अहिले चाहिँ म भोटा हिटीमा आइपुगिसकेँ होइन भोटा हिटीबाट सिधै जान चाहन्छु त्यस्तै भिड हो यहाँनिर है यो त अझ कम भिडहरू पहिला यो पुरै यहाँनिर छेउछेउमा फुटपाथहरू पुरा हुन्थ्यो नि त यो पुरै बाटोमा अनि त्यही भएर चाहिँ यहाँको चाहिँ सबै हटाइसकेपछि चाहिँ अहिले चाहिँ आमामा है खोइ टक्कै लाएर चाहिँ यहाँनिर पुरा अब पहिला त कस्तो सस्तो सामानहरू पनि पाइन्थ्यो अहिले चाहिँ बेलुका बेलुका बेच्नु पाइन्छ भने चाहिँ बेच्छ भने चाहिँ होइन किनभने अब अहिले चाहिँ एकदम खुला छ जस
त्यसरी म चाहिँ आफ्नो साइकल राइड गर्दै यसो सर अगाडि बढ्ने ठाउँ चाहिँ पाएको थिएँ। पहिला त अब हिँड्नु त गाह्रो हुन्थ्यो, पुरा क्युमा बसेको थियो कि भिडभाड। तपाईँ त्यो कुनै पनि एकदमै ब्लकबस्टर मुभी हिट हुन्छ नि त्यतिलाई टिकट नपास गरेर हिँड्नु पर्थ्यो कि त्यहाँनिर ठेलाम ठेल गरेर। त्यही भएर चाहिँ आज मैले यहाँबाट देखाइदिइरहेको छु। पुरै त्यो ग्राभेलिङ र सोलिङ गरेको बाटो रहेछ कि यो पिचै होइन कि यो पिच। पिच गर्नु त भ्याए पो यस्तो व्यस्त सडकमा, अनि एकदम छिटो पनि हुन्छ होइन यो पुरै। ल यस्तो भिड हुन्छ कि हेर्नुहोस् है, तपाईँ देखिरहनु भएको छ नि अगाडि यहाँ स्ट्रबेरी पनि बेच्दै हुनुहुँदैछ हाम्रो बहिनीले बेचिरहनु भएको छ। मान्छे हिँड्छ बाइक हिँडेर हुन्छ होइन, अनि अझै एउटा गाडी छिर्दिनुपर्छ पुरै जाम हुन्छ यहाँ त। ओहो अहिले चाहिँ के भन्ने ठाउँ भने यो असन हो, असन आइपुगेको छ हौ असन। भोटाइटीबाट हामी असन छिर्सक्यो, उयो हुन्छ यहाँनिर पुरै यस्तो उयो हुन्छ नि के भन्छ बिजी हुन्छ। ल यहाँ भाइरल ज्याकेट बेचिरहेको छ हामी अहिले यहाँनिर हेर्नु चाहिँ। त्यो पाताले काट्दैला, मैले पाता बोकेर आएको नि त। त्यो के हुन्छ नि अफसेटमा प्रिन्ट गर्नुपर्ने हुन्छ कि, अफसेटमा प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा प्लेट हुन्छ, त्यो प्लेट चाहिँ मैले बोकेर आएको छु कि। फेरि दायाँबाट आएको बायाँबाट आएको बाइकहरू चाहिँ उयो होला। लम्बी लला तिमीलाई म वाक के भनौँ। ए अम्बा यस्तै प्याकिङ गरेर बेचिरहेको अब चाहिँ अहिले कहाँ आइपुग्यो भन्दाखेरि इन्द्रचोक, हामी इन्द्रचोक आइपुगिसक्यो है। इन्द्रचोक है म अब हेर्दै हेर्दै म अगाडि मात्रै हेर्छु कि, यस्तो भिडभाड छ अहिले। फेरि झ्यापे एउटालाई ठोकिदियो भने यहाँनिर धुलो हुन्छ, तपाईँले देखिहाल्नु भएको छ यत्रो मान्छे छ सबैले एक एकचोटि चिमेट्यो भने पनि चोकटा लाम्टा हुन्छ कि। त्यही भएर चाहिँ यहाँबाट चाहिँ म एकदमै सेफली राइडिङ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त अगाडि झ्याप झ्याप आउँछ मान्छे, हेर्नुहोस् फेरि यस्तै हाम्रो ब्युटिफुल राम्रो राम्रो केटीहरू हुन्छ कि। फेरि अलिकति यो के भएको छ भने पहिला यस्तो धेरै टुरिस्टहरू आवाज गर्ने ठाउँ हो, तर अहिले चाहिँ के टुरिस्ट छन् होइन इन्डियन टुरिस्टहरू र भन्न भुटान इन्डिया सिक्किम दार्जिलिङबाट आएका टुरिस्टहरू चाहिँ धेरै छन्। वास्तवमा चाहिँ अरू चाहिँ छैन नि, गोरा छाला भएका हाम्रा यो खैरे अमेरिकन र ब्रिटिसबाट आएका होइन अङ्ग्रेजहरू त छैन नि यार। शुद्ध नेपाली भन्दाखेरि अब अङ्ग्रेजहरू चाहिँ अहिले मैले देखिनँ, तपाईँहरूले पनि देख्नु भएको छैन। वास्तवमा भने यो ठाउँ चाहिँ टुरिज्म एरिया हो कि। पहिला आमामा म सानो हुँदाखेरि यति खैरे हुन्थ्यो कि, यति खैरे हुन्थ्यो कि, है नेपाली र खैरे बराबर हुन्थ्यो कि, गोरा गोरा छाला भएको। ल खोइ अनुहार हेर्दा चिने जस्तो लाग्छ है। यो टिकटक धेरै हेरेको भएर नि यो हाम्रो दिदीबहिनीहरू हाम्रो जुन जति पनि छन् नि हाम्रा चेलीबेटीहरू उहाँहरूको अनुहार त ठ्याक त्यो अब फिल्टर गरेपछि क्या चुवाक देखिहाल्छ। वास्तवमा मेरो भनौँ न फेस चाहिँ अलिकति छेक्रा छ नि त, छेक्रा छेक्रा परेको छ। त्यो तपाईँको टिकटकमा बस्दा त्यो चिल्लो पुरै प्लित्तै पारेर हुन्छ नि पिठो दलेर आँटा गुने जस्तो बनाइदिँदो रहेछ कि। त्यही भएर चाहिँ यसो भइरहेको छ, म अगाडि चाहिँ अब हेर्दैछु तपाईँसँग कुराकानी गर्दै पनि अगाडि बढिरहेको छु है। अब बढ्दा बढ्दै बढ्दा बढ्दा बढ्दै हामी कहाँ आइपुग्यो भन्दाखेरि एवम् रेतले मखन टोलमै आइपुगिसक्यो। मक्खन टोलमा आइपुगेको छौँ, कति मिनटमा आइपुग्छ भनेर मैले पनि त्यो पनि क्यालकुलेसन गर्नको लागि पनि यो भिडियो बनाएको है। त्यस्तै यो भिडबाट अब अर्कोचोटि आउँदाखेरि चाहिँ म मेन रोड क्या टुडी खालको जुन छ नि यो वाइड पिच रोडबाट चाहिँ आउने उयो गर्छु होइन। त्यतिर आउँदाखेरि कति टाइम लाग्छ अनि यो भिडभाडबाट चाहिँ आउँदाखेरि कति टाइम लाग्छ भनेर चाहिँ मैले टाइम क्यालकुलेटको लागि पनि यो भिडियो बनाएर आएको छु साथीहरू। अनि तपाईँहरू हतार हुँदाखेरि कुन बाटो आउँदाखेरि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ
अनि तपाईँहरू जान्नुहुन्छ मेरो भिडियो हेरेर अब कति टाइम लाग्छ भने चाहिँ अगाडि घच्याक घच्याक ब्रेक हाने हाने गर्नुपर्छ यसरी है यहाँनिर है यसरी चाहिँ ल ल म तलेजु तलेजु भवनभित्र आइपुगिसकेँ भन्दाखेरि अब हनुमान ढोका बसन्तपुर दरबार स्कुल नजिक आइपुगिसकेको अवस्था अनि यहाँबाट चाहिँ म आई ह्याभ टु गो डाइरेक्टली इन माई अफिस अन्तखेरि म यता आर्मी ब्यारेक पछाडिबाट जान्छु अगाडि गयो भने होइन रमाइलो त रमाइलो हुन्छ विभिन्न प्रकारका मान्छेहरू पनि देखिन्छ होइन तै पनि अब यो अगडम प्रकम मेरो गिम्बल छैन गोप्रो पनि होइन साधारण क्यामेराबाट खिचिरहेको ब्लग भएको भएर धेरै जर्की हुन्छ नि त त्यो ए श्री रण भैरव गण श्री रण भैरव गण भन्ने यो आर्मी ब्यारेकबाट चाहिँ म स्वाट्य पछाडिपट्टि यहीँनिर हो कि यो सजन श्रेष्ठको घर सजन श्रेष्ठको यो पसल पनि नजिकै छ यहाँ के भन्ने ठाउँ छ ए अपटाउन भन्ने ल यहीँ हो यहीँ ल ए घरमै छ जस्तो ज्याद उसको बाइक पनि यहीँ छ चिन्नुहुन्छ नि सजन श्रेष्ठ एक हाँस्ने त्यो सजन श्रेष्ठको घर यहीँ हो कि साथीभाइ हेलो यहाँ पछाडिबाट आर्मी ब्यारेक त्यो कोट पर्व हाम्रो जङ्गे भन्छ जङ्गबहादुर राणाले होइन जङ्ग श्री जङ्ग श्री तिन जङ्गबहादुर राणा तत्कालीन श्री तिन महाराज जङ्गबहादुर राणाज्यूले चाहिँ कोट पर्वको हत्याकाण्ड मचाउँदाखेरिको यो ठाउँ हो यो ऐतिहासिक ठाउँ हो यहाँबाट म चाहिँ चट टलाएर डाङडुङ गरेर अगाडि बढ्दैछु अब म चाहिँ दायाँपट्टि मोडिनु पर्ने हुन्छ दायाँलाई म गाडी झ्याप है हाम्रो सबैजना तिनैजना यताबाट जानु पर्ने भएको भएर चाहिँ तिनवटा गाडी मलाई सजिलो भयो नर ठोकिदिन्छ नि पछाडि आएर टुइके सुइके भाँचिने गरी ल साथी आजको भ्लग चाहिँ म यति नै गर्न चाहन्छु किनभने मैले अघि भनिहालेँ तपाईँलाई कुन बाटोबाट सिधै आउँदाखेरि भित्रभित्र गल्लीबाट कति टाइम लाग्छ भनेर चाहिँ मैले टाइम क्यालकुलेट गर्नको लागि चाहिँ यो भिडियो मैले बिल्ड गरेँ होइन मैले सुट गरेँ यो भिडियो हेरेर चाहिँ तपाईँहरू पत्ता लगाउनुहोस् कति टाइम लाग्दो रहेछ यो भित्रभित्र आउनु र अनि बाहिरबाट आउनुलाई है थ्याङ्क यू फर वाचिङ माई भिडियो